everyone and welcome back to my channel. So एकदमै धेरै रिक्वेस्ट पछि चाहिँ आज म यो DIY भिडियो लिएर आएको छु which is going to be a Spotify music playlist plug अनि which look something like this. यसमा चाहिँ पिक्चर हुन्छ and there is a song अनि यो चाहिँ म्युजिक प्ले भएको वाला डिजाइनमा हुन्छ यो चाहिँ कस्टमाइज अर्डर हो सो I'm just showing कि यस्तै वाला चाहिँ we gonna make आज मलाई चाहिँ टिकटक इन्स्टाग्राममा एकदमै धेरै चाहिँ यसको DIY भिडियो बनाइदिनुस् न भनेर मेसेज आएको थियो सो आज चाहिँ I heard you guys so I'm gonna make that video for you all. Hope you guys like it. So यो भिडियो को लागि चाहिँ the things that you will need चाहिँ यो A4 साइज को ग्लास फ्रेम यो चाहिँ A4 साइज पेपर हुन्छ नि त्यसको साइजमा छ हैन अनि त्यसपछि चाहिँ यो स्टिकर चाहिन्छ जुन चाहिँ मुनि त्यो म्युजिक प्ले भइराको वाला डिजाइन छ नि त्यसको लागि चाहिँ I use this sticker अनि you will see later कि कसरी युज गर्ने भनेर त्यसपछि you will need यस्तो एउटा शार्प वाला स्केपल I don't know यो के भन्छ यो चाहिँ कटर टाइप हो I think it's called scalpel or I don't know तर हो यस्तो एकदम प्रिसाइज कट हुनुपर्छ त्यही भएर चाहिँ you need यस्तो वाला you can get any stationery or art shopहरूमा I think I bought 250 देखि 300 something मा and त्यसपछि चाहिँ you need यो टिपेक्स व्हाइट कलर को टिपेक्स जुन चाहिँ will use त्यो song write गर्ने ठाउँमा अनि I have a picture यो चाहिँ कस्टमाइज अर्डर बनाउन लागेको which is for my friend so it's okay if I show the picture अनि यो चाहिँ 5R भन्ने साइजमा हुन्छ यो पिक्चर चाहिँ if you want to get the same picture other size यसलाई चाहिँ 5R साइज भन्छ है त so we have all the things that we need अब चाहिँ let's start है त अनि चाहिँ मैले इन्स्टाग्राममा हजुरहरूलाई if you guys have any question about business भनेर सोधे हुन्छ भनेर भनेको थिएँ and a lot of you guys asked me questions तर many questions were so similar त्यही भएर चाहिँ as I'll be answering the questions that you guys asked me while making this DIY है त so first I always use my sanitizer over my product and over my hand whenever I make anything. Let's start म चाहिँ आफ्नो हातमा स्प्रे गर्छु अनि I like to spray त्यो ग्लासमा पनि because हामीले बाहिरबाट लिएर आउने हो नि त त्यही भएर I don't want कि ब्याक्टेरियाहरू होस् भनेर I'm gonna wipe it यो क्लथले सो मलाई चाहिँ एकदमै फ्रिक्वेन्टली आस्क्ड क्वेसन भनेको चाहिँ हाउ डिड यु गेट द आइडिया टु स्टार्ट अ बिजनेस भनेर थियो हैन सो क्विकली है त यसलाई चाहिँ कस्तो हुन्छ भने पछाडी यस्तो पेपर हुन्छ अनि यो सी यु पिल द स्टिकर लाइक दिस अनि स्टिकर पिल गरेपछि चाहिँ यो स्टिकरलाई पेस्ट गरेर अनि यु हेभ टु बी सो प्रिसाइज यो हेर्दा चाहिँ इजी छ हैन तर इट टेक्स सो मच टाइम अब आइ एम गोना पेस्ट इट है त ठ्याक्क बटममा यु लिभ लाइक अ सेन्टिमिटर बोथ साइडमा अनि सकेसम्म मिडलमा पारेर चाहिँ हजुरहरूले टास्नु होला हैन सो मैले चाहिँ टाँसिसकेको छु यु लिभ अलिकति चाहिँ स्पेस छोड्नुपर्छ साइड साइडमा र मुनि मेरो चाहिँ यो बिचको वाला चाहिँ टाँस्दैन विच आइम गर्न लाइक पेस्ट लेटर सो इट्स नट अ बिग डिल सो यु शुड इट शुड लुक समथिङ लाइक दिस गेटिङ ब्याक टु द क्वेसन अनि फर्स्ट लकडाउनमा चाहिँ म घरमा यत्तिकै थिएँ अनि मैले चाहिँ आई स अनलाइनमा मुनवाला मिरर के समवेयर अनि मुन मिरर भन्ने बित्तिकै आई एम सो फ्यासिनेटेड विथ मुन एन्ड एभ्रिथिङ एन्ड आई वान्टेड टु लाइक बाई इट फर मी तर मैले सर्च गर्दा चाहिँ आई डिन्ट फाइन्ड मुनवाला मिरर कहीँ पनि क्या नेपालमा मैले कहीँ पनि पाएन सो वाट आई थट टु माइसेल्फ वाज अब पाइँदैन भने आई मेक इट यो म चाहिँ स्टिकर हल्का तातो भयो भने ग्लु तात्तिन्छ त्यही भएर आई एम गोना लाइक हिट इट अप सो इट विल बी इजी टु वर्क एकैछिन आई निड कन्सन्ट्रेसन यसमा या सो त्यो भएको थियो अनि त्यसपछि चाहिँ आई गट अल द सप्लाइज आई निडेड अनि मैले चाहिँ आई स्टार्टेड मेकिङ इट हैन मैले सुरुमा चाहिँ आई कन्ट्याक्ट ग्लासवाला सप जुन चाहिँ मेरो घर अगाडि थियो होइन अनि मैले उहाँलाई चाहिँ देखाएर मलाई चाहिँ यस्तो गोलो फ्रेम चाहिएको छ सिसाको भनेर मैले चाहिँ उहाँलाई अगाडि नै बसेर काट्नु लगाएँ अनि त्यसपछि फर द मुन टेक्सचर आई गट द एक्रेलिकको पेस्ट हुन्छ के थिक वाला यु क्यान गेट इट इन हार्डवेयर अर पेन्ट सप जहाँ पनि एक्रेलिक
पुटी प्राइमर भन्छ क्या, इफ आइम नट रङ है, पटी प्राइमर। अनि त्यसपछि मैले लिएर आएँ अनि आई स्टार्टेड मेकिङ फर माइसेल्फ। मैले सुरुमा 2टा बनाएँ होइन, अनि 2टा बनाएपछि चाहिँ हुन्छ नि आफूलाई वा कस्तो राम्रो भयो जस्तो लाग्यो क्या। अनि आई थट टु माइसेल्फ इफ यहाँ पाइन्न भने वाइ नट सेल इट भनेर। अनि मैले चाहिँ सुरुमा राति नै अकाउन्ट बनाएँ इन्स्टाग्राममा, अनि त्यसपछि टिकटकमा नि बनाएँ। अनि आई पोस्टेड द भिडियो, भोलिपल्ट आफैले फोटो लिएँ, भिडियो सुट गरेँ होइन। अनि त्यसपछि मैले आफैले पोस्ट गरेँ। एन्ड यु वन्ट बिलिभ, मैले पोस्ट गरेको विदिन फ्यु आवर्स नै आई गट माई फर्स्ट 10 अर्डर्स क्या, लाइक 10 अर्डर्स। आई वाज सो माइन्ड ब्लोन के कसरी रियाक्ट गर्ने पनि थाहा नभएको, बिकज आई वाज न्यू। अनि मैले चाहिँ लाइक फ्यु मन्थ्स चाहिँ लाग्छ होला बिजनेस बुस्ट गर्न भन्ने सोचेको थिएँ क्या, बट इट ह्यापन सो क्विक। अनि आई वाज सो ह्याप्पी। सो द्याट्स हाउ आई स्टार्टेड माई बिजनेस। अनि बिस्तारै बिस्तारै एकपछि अर्को प्रोडक्टहरू लन्च गर्दै गयो, एड गर्दै गयो। अनि यु गाइज लाइक रियली लभड इट, यु गाइज आर सपोर्टिङ मी सो मच। हजुरहरूले यदि मलाई फर्स्ट टाइम युट्युबको थ्रु देख्दै हुनुहुन्छ भने माई पेज इज मासी डिजाइन्स भनेर इन्स्टाग्राममा यु क्यान चेक इट आउट। आई मेक लाइक होम डेकोर, गिफ्ट आइटम्सहरू एन्ड एभ्रिथिङ। सो या द्याट्स द स्टोरी अफ हाउ आई स्टार्टेड माई बिजनेस भनेर। अनि त्यसपछि गएर नेक्स्ट क्वेसन वाज, मेरो फोनमा आइएम फिल्मिङ सो आई कान्ट लाइक सो यु द क्वेसन्स, बट आई स्वेयर आई डु हेभ क्वेसन्स है। अनि त्यसपछि गएर सेकेन्ड क्वेसन वाज हाउ डिड युर प्यारेन्ट्स रियाक्ट टु युर बिजनेस भनेर थियो है। एट फर्स्ट दे वर लाइक ओके ठिकै छ भनेर, तर अहिले चाहिँ आई थिङ्क दे गेट इट मोर बिकज नाउ आई गेट लाइक मोर अर्डर्स एन्ड आइ एम अलवेज बिजी किनभने एकजनाले मात्र बनाउने गर्ने। दो आई हेभ like a huge support and help from my friends who help me a lot. Like हामी कहिले बिहान 7 बजीसम्म पनि बसेर बनाइरहेको हुन्छ and they never complain. I am so blessed. तर पनि हुन्छ नि त्यो मार्केटिङको अनि त्यसपछि गएर कसरी बनाउने, नयाँ लन्च के गर्ने भन्दाखेरि इट टेक्स अ लट अफ टाइम। लाइक पिपल डोन्ट सी द्याट, तर बिहाइन्ड द सिन्स एकदमै धेरै वर्क लाग्ने हुन्छ होइन। सो प्लिज मेरो एउटा सानो रिक्वेस्ट के छ भने, इफ यु आर लाइक हुन्छ नि स्मल बिजनेसबाट यु आर अर्डरिङ समथिङ देन प्लिज बी पोलाइट। लाइक केही गर्नु नि पर्दैन, जस्ट बी पोलाइट बिकज वी रेस्पेक्ट यु अल सो मच अनि वी एक्सपेक्ट द सेम फ्रम यु टु होइन। So yeah, my parents are happy that I'm earning for myself. They don't complain because पहिलेदेखि नै I was very creative यस्तो फिल्डमा and they were always so supportive about me. यति मात्र भन्नुहुन्छ कि like at least don't hamper your studies भनेर, which is like good thing किनभने पहिलेदेखि नै I had in my mind कि मास्टर्ससम्म चाहिँ I'll do my studies भनेर. So I just finished my bachelor's and I would say I'm pretty good at my studies, so I don't want to quit my studies. I'll finish my master's. But about the business, yeah, they are really supportive, I would say. अनि त्यसपछि चाहिँ अरु क्वेसन भनेको चाहिँ अब हुन्छ नि कोहीले चाहिँ हाउ मच डु यु अर्न इन अ मन्थ त्यसरी सोध्नु भएको थियो होइन। तर हाउ मच डु आई अर्न इन अ मन्थ भन्नाले नि दिस इज नट अ 9 to 5 जब है। सो मलाई चाहिँ फिक्स म यति नै कमाउँछु भन्ने हुँदैन, तर बेसिकली मन्थ्समा लाइक इट गेट्स माई बिल पेड भनौँ न। अनि आई डोन्ट ह्याभ टु आस्क माई पेरेन्ट्स फर मनी एनिमोर। इट्स बिन लाइक अ इयर मैले मेरो बिजनेस सुरु गरेको। पहिलो लकडाउनमा मैले स्टार्ट गरेको थिएँ, सो यो लकडाउनपछि आई थिङ्क इट्स बिन अलमोस्ट अ इयर अनि आई एम फाइनेन्सियली इन्डिपेन्डेन्ट त्यति बेलादेखि। सो आई एम रियली ह्याप्पी अबाउट द्याट। तर त्यस्तो ओहो जस्तो पनि छैन, तर इट्स ओके, इट्स गेट द जब डन, सो इट्स ओके। अनि त्यसपछि गएर अर्को क्वेसन वाज अबाउट माई सप्लायर्सहरू है, लाइक वेयर डु आई गेट माई मटेरियल्स, र मटेरियल्सहरू कहाँबाट ल्याउनुहुन्छ, के गर्नुहुन्छ भनेर है। सो दिस वाज लाइक अ रियली हार्ड जब फर मी किनभने एक्लैले पुरै मार्केट घुमेर अनि कहाँ सामान पाउँछ, किनभने नेपालमा एकै ठाउँमा पाइने सामानहरू कहीँ पनि छैन क्या। लाइक बिजनेसको लागि पनि मैले एउटा यो प्रोडक्टको लागि मात्र सामान चाहियो भने मैले 10वटा ठाउँमा घुम्नुपर्छ क्या, बिकज एकदमै झ्याउ छ कि। अब अमेजनबाट अनि अलि एक्सप्रेसबाट मगाऊँ भने सिपिङ चार्ज एकदमै हाई पर्न जान्छ होइन। सो नेपालमै अल्टरनेटिभ खोज्नुपर्छ एन्ड नेपालमा इट्स लाइक एकदमै डिफिकल्ट के। त्यो चाहिँ मैले आफैले फेस गरेको कुरा हो। सो मैले चाहिँ नयाँ बिजनेस ओनरहरू कोही हुन चाहनुहुन्छ, लाइक स्मल बिजनेस खोल्न चाहनुहुन्छ भने चाहिँ आई गिभ देम सजेसन्स अर हुन्छ नि आई गिभ देम इन्फर्मेसन। उहाँहरूले मलाई इन्स्टाग्राममा कन्ट्याक्ट गर्नुहुन्छ एन्ड आइ एम रियली ओपन अबाउट इट बिकज
मलाई सुरुमा स्टार्ट गर्दा जस्तो भएको थियो नि एन्ड आई रियली hoped कि someone would help me out भनेर तर like it's competition out here so I was pretty sure that nobody was gonna help me out so I had to figure it out by myself तर अब चाहिँ who are starting out if they want help then I'm ready to help है so raw material को कुरामा चाहिँ I mainly get my stuff from New Road किनभने wholesale पाउने market नै त्यही हुन्छ अनि regarding I make like candles and stuff like that so त्यसको चाहिँ डिटेलमा भन्दा त कति धेरै स्टोर हुन्छ मैले के मात्रै नाम लिने हैन तर मेनली भन्नुपर्दा चाहिँ असम र न्यू रोड हो so if you guys are watching me for starting your own business or DIY को लागि हो भने यहाँ चाहिँ मैले मेरो सप्लायर्सहरुको नाम ठाउँ भनि राख्दाखेरि it will be a very lengthy video so it's better you guys like text me or DM me on Instagram I'll be more active there अनि म चाहिँ हजुरहरुको queries त्यहाँ सजिलैले like 1-to-1 भन्न सक्छु हैन so I'll show you the updates so far अनि स्टिकर 1 by 1 निकालेपछि बल्ल you will get something like this है अझै यो पनि यो 0 को बीचमा जुन हुन्छ त्यो निकाल्नु पर्ने हुन्छ प्लेलिस्ट को यो बीचको निकाल्नु पर्ने हुन्छ हैन सो हाम्रो टास्ने काम चाहिँ सकिसकेको छ एन्ड आफ्टर अ व्हाइल इट शुड लुक समथिङ लाइक दिस है त स्टिकर टासेर निकालेपछि हजुरको यस्तो देखिन्छ है त नाउ आइ एम गोना स्टिक द पिक्चर सो यसपछिको स्टेप भनेको चाहिँ बिकज म सुरुमा लेख्दिन किनभने पिक्चर टासेपछि बल्ल सी यु विल सी कि ग्याप कति छ र कहाँ लेख्ने भनेर अब सुरुमै लेख्यो भने फेरि पिक्चर माथि टास्नु पर्यो भने इट विल लुक लाइक इट वोन्ट लुक सो प्लेजेन्ट है त्यही भएर आई युज लाइक डबल टेप पछाडिपट्टि So it's almost ready, right? Photo tasisi say it will look something like this. So abachi quickly I'm gonna like write the song. So abachi it looks something like this. मैले चाहिँ picture पनि add गरिसके and now I'm gonna write the song which was requested by our customer. So yeah, I'll write it and then I'll show you the final product. So this is the final product and then there you have the picture, there you have the song and it's a sticker that we pasted right now. So that's the final result, you guys. It took about 25 minutes I guess. So it's ready. अब चाहिँ म यसलाई I'll like clean it up again अनि त्यसपछि I'll pack it up तर म चाहिँ packing गरेको भिडियो चाहिँ I won't show you guys because it's already a lengthy video. So I think that's all for this video. Thank you for showing so much love in my previous video which was like a makeup blindfold challenge. If you guys haven't watched it then please go and watch that video. It's really funny. We promise you a lot of laughter. अनि अब चाहिँ next video मा चाहिँ what you guys would like to see from me, DIY हरू हुन्छ कि vlog हुन्छ कि like funny challenge video हुन्छ कि please don't forget to like comment it down in the comment box. अनि त्यसपछि yeah, that's all for today's video. I hope you guys find it helpful and I hope I was able to do justice describe garnama. I don't think I can do any better. So if I lack somewhere then please forgive me. So yeah, I'll be back soon with my next video. So till then, take care, stay safe, bye bye.